अहिले विश्वभरि हेरिरहने हाम्रा दर्शकहरूलाई आज चाहिँ मैले गोविन्दा सरको जुन खेतीपाती जति पनि गर्ने ठाउँ यो वरिपरि देख्नुहुन्छ उहाँको तस्विर फोटो अनि पुस्तक उहाँको पदवीहरू यता छन् यहाँ छन् होइन आज म निकै आफूलाई सौभाग्य पनि ठान्छु किनभने यहाँबाटै नेपाली साहित्यको श्रीवृद्धि गरिरहनु भएको छ यति मात्र नभएर नयाँ स्रष्टालाई पनि यही ठाउँमा बसेर उहाँहरूले भूमिका लेखिरहनुहुन्छ समीक्षा लेख्नुहुन्छ गीत कथा कविता लेख निबन्ध उपन्यास सायद मलाई लाग्छ सुकरातको पाइला पनि यहीँबाट जन्मेको यही ठाउँबाट यो ठाउँ यो घर एकदमै मलाई लाग्छ पछि सङ्ग्रह गर्ने ठाउँ जस्तो लाग्छ तर आज गोविन्दराज सरको एउटा भनाइले चाहिँ मलाई अलिक स्वास्थ्य थियो उहाँले यो घर बिस्तारै छोडेर अनि अर्को बनाउने योजना रहेको बताउनु भयो खास गरेर तपाईँको यो पछिल्लो योजना चाहिँ अघि हामी भलाकुसारीमा बोल्यौँ तपाईँलाई त्यस्तो नयाँ यो ठुलो घरबाट एउटा सानो ठिक्कको बनाउने योजना बनाउनु भयो को कुरा गर्नुभयो त्यो चाहिँ कति समय पछाडि गर्ने योजनामा हुनुहुन्छ अब यस्तो छ भाइ म अलिकति थोरै ब्याकग्राउन्ड बताउँ है हजुर अब म हामी मेची र कोशी अञ्चलको उत्पादन हौ पिता पुर्खाहरू माओलीहरू ससुरालीहरू फुपू फुपाजु भिनाजु मितहरू सबै उहीँ हुनुहुन्छ उहीँको जरो कोशी मेची ससुराली सबै चिज हाम्रो त्यही हो त्यसले गर्दा यी दुईवटा अञ्चलको रसले त्यहाँको अन्नपानीले त्यहाँको शिक्षा दीक्षाले हुर्किएर काठमाडौँमा सन् आउन सक्ने भयो त्यो अलग कुरा छ हजुर तर अब के छ भने हाम्रो परिवारमा पनि अरू पढा लेखाका सदस्यहरू हुनुहुन्छ अब यहाँ हामीले घरको एउटा आर्काइभ बनायौँ भनेदेखि त यहाँ त अलि अर्थै नै हाम्रो परिवारको सबैको अर्थै नै पिताजीले दिएको जग्गा पनि छ आमाले दिएको जग्गा पनि छ दाजुभाइको जग्गा पनि हाम्रो एकै ठाउँमा छ दमकमा हजुर दमकमा मैले बाल्यकाल पनि धेरै बिताएको हामीले बिताएको ठाउँ अझै पनि हाम्रो घर छ आमा हुनुहुन्छ आमाको उपस्थितिमा त्यहाँ बसेर एउटा राम्रो किसिमको आर्काइभ एउटा सङ्ग्रहालय भनेको होला हाम्रो पुस्तक सङ्ग्रहालय यी मान पदवीहरू हाम्रा दाजुका परिवारका भाउजूका श्रीमतीका भाइ बहिनीका छोरा बुहारीका पनि हजुर त्यहाँ राखेर एउटा स्मारक जस्तो बनाउने एउटा मेमोरियल जस्तो बनाउने एउटा साहित्यको वार्ता गर्ने गफ गर्ने भेला हुने विद्वानहरू भेला हुने एउटा ठाउँ पनि बनाउने र त्यहाँ अलि अन्त्यकाल चाहिँ हामी भनेको बाँकी रहेको अहिलेको होइन पछिल्लो समय चाहिँ त्यहाँ राम्ररी उता दार्जिलिङ सिक्किम आसामतिर पनि छुइने हुनाले धरानतिर पनि हुने हुनाले उता पो गर्नुपर्ला अलिक ठाउँ बढी छ उता सबैजना एकै ठाउँ अटाउँछौँ त्यस्तो लागेको छ मलाई हो तपाईँहरूको यो चाहिँ दीर्घकालीन योजना छ जो तपाईँहरूको यो योजनाले चाहिँ तपाईँहरूको परिवारलाई मात्र होइन अरू संस्थालाई समेत बचाउनेछ भन्ने मलाई लागेको छ म पनि आशा छ भाइ किनभने अब हामी 5-7 स्रष्टा घर परिवार छौँ त्यहाँ हामी बस्छौँ त्यहाँ राख्छौँ आफ्नो सबै चिजहरू त्यहाँ भेला गर्छौँ ठुलो हल बनाउँछौँ कार्यक्रम गर्ने ठाउँ सानो बनाउँछौँ हजुर विद्वानहरू भेला हुने लाइब्रेरी बनाउँछौँ त्यो भएपछि एउटा सबैले सत्सङ्गको केन्द्र हुन्छ होला हामी हाम्रो लागि अवश्य हुन्छ होइन यो चाहिँ यो पनि ठिक छ म एकजनालाई हजुर तर यहाँ सबै त हामी अड्दैनौँ अवश्य पनि अनि यो त तपाईँको व्यक्तिगत मेरो व्यक्तिगत हो म चाहिँ एउटा सामूहिक पारिवारिक गरौँ गाउँठाउँलाई देखाउँ त्यस्तो लागेको छ भाइ मलाई अवश्य पनि किन भन्दाखेरि तपाईँहरूले आखिरी हाम्रो जिन्दगी नाशवान छ एक दिन हामी नाश भएर जान्छौँ होइन तपाईँहरूले एउटा आफू र अरूलाई बचाउने प्लेटफर्म बनाएर जाने तपाईँहरूको योजना चाहिँ दीर्घकालीन रहेको मैले बुझेँ र यो कार्य चाहिँ उत्तर भविष्यमा निश्चित रूपमा अगाडि बढ्ने नै छ भन्ने मलाई लागेको छ अब यस्तो किन आएको भन्नु होला भाइले हजुर मैले ठाउँ ठाउँमा भ्रमण गर्दा हुँदै बेलायतमा जाँदा किड्स कभी किड्सले 2 वर्ष बसेको घर भन्थे सानो उमेर 2 वर्ष बसेको घरमा हामीले त्यहाँ चाहिँ नि टिकट काटेर गयौँ र उनले लगाएका कोट लेखेका डायरी पढेका किताब हामी हेरेर आयौँ 2 वर्ष मात्रै बसेको हजुर रुसमा गयौँ हामी पुस्किनले 2 वर्ष बिताएको भन्थे त्यहाँ पनि हामी टिकट काटेर पस्यौँ र हेऱ्यौँ
त अरु अन्य संस्कृतिमा कलाकार साहित्यकारलाई ठुलो मान सम्मान छ, उनीहरूको संरक्षण छ। यो जीवन मात्रै होइन, उत्तर जीवनसम्म उनीहरू बाँचिरहन्छन्, समाजले सरकारले बचाउँछ। तर हाम्रो समाज, हाम्रो सरकार, हाम्रो माने यो वातावरण त्यस्तो किसिमको परिपक्व नभएकोले गर्दा ठुला ठुला लेखकहरू पनि बिजोग जस्तो भएको छ। जीवनकाल पछि उहाँहरूको नाम निशाना रहँदैन। हामी मात्रै रहौँ भन्ने किसिमले होइन, तर हामीले केही न केही उपाय लेखक कलाकारहरूले आफ्नो लागि आफू चाहिँ एउटा म्युजियम पछि आफ्नो पारिवारिक म्युजियम एउटा मेमोरियलको परम्परा सुरु गऱ्यौँ भने अरूलाई पनि होला भने जस्तो लागेर मैले त्यसो सोचेको हुँ। यो घर ठुलो हुन्छ, जमिन पनि धेरै छ, यसलाई बिक्री गरेर एउटा सानो घर त छोरीहरूलाई पनि चाहिन्छ, सानो घर यहाँ बनाइराख्ने, काठमाडौँ पनि आउँदा जाँदा बस्दा यहाँ हुन्छ, र अरू चाहिँ लगेर दमकमा नै एउटा मेमोरियल बनाउने त्यस्तो छ हो भाइ। त्यो चाहिँ भविष्यको योजना मेरो हजुर बिस्तारै अवश्य पनि त्यसको लागि हामीले यो कार्य निर्माण सम्पन्न हुनेछ भन्नेमा हामी विश्वास गर्दछौँ। हजुर, अब तपाईँ अहिले नयाँ काम केमा हात हाल्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ र के छाप्दै हुनुहुन्छ? मेरो तत्काल चाहिँ नि तिनवटा कार्य छन्। हजुर, एउटा आसाम सिलाङ गौहाटी भन्ने एउटा यात्राको यात्रा साहित्यको कृति छ। तीन चारवट आसाम सिलाङ गौहाटी गयौँ 66 सालदेखि। हजुर, त्यो सबै सङ्कलन गरेर अहिले भर्खरै प्रुफ हेरेर डिजाइन गरेर त्यो एउटा आयो। त्यो मेरो अब त्यो चाहिँ एक दुई महिनाभित्र छाप्ने त्यो एउटा किताब छ। हजुर, त्यो सबैभन्दा लेटेस्ट हुनेछ। लेटेस्ट चाहिँ एकदमसँगले तत्काल आउने त्यो एउटा हो। हजुर, त्यस पछाडि मेरो चाहिँ पिलग्रिमेजेस भन्ने 11 अङ्ग्रेजी निबन्धको सङ्ग्रह छापिएको थियो 2 अगाडि। त्यसका धेरैजसो साहित्यहरू रचनाहरू कोर्समा पनि लागेका छन्। त्यसको एकजना भाइले अनुवाद गर्नुभएको छ नेपालीमा, टेकनारायण ढकाल भाइले नेपाली अनुवाद गर्नुभयो। त्यो पनि प्रुफ रिडिङ गरेर सबै सकेको छ। उहाँको अनुवाद भए तापनि मेरो सहित नाम जोड्ने हुनाले त्यसको नाम आराधना राखेका छौँ। जुन अङ्ग्रेजीबाट नेपाली ल्याइएको आराधना त्यस पछाडिको क्यूमा आउँछ। हजुर, अनि एउटा चाहिँ नि मैले पढाएरै ठिक गरेको मेरो पहिलो प्रथम चीन यात्रा भन्ने, चीन गए अघि मैले नाम लिन बिर्सेछु। हजुर, त्यो चीन यात्राको सङ्ग्रह पनि सबै प्रुफ रिडिङ गरिरहे, सबै टाकटुक पारेको, अब अलिकति लागेर नभ्याएर त्यो चीनको यात्रा, यी तिनवटा मेरा क्रमशः आउँछन्। र मैले गर्ने काम अलिक ढिलाएको पनि छु, अलिक कुराकानी गरेँ मैले। हजुर, एउटा चाहिँ नि यो भूकम्प कालमा मैले कविताहरू धेरै लेखेँ, भूकम्प कालका कविताहरूको एउटा सङ्ग्रह अहिले आर्टिस्टलाई स्केच गर्न दिएको छु। त्यो आएपछि त्यो चाहिँ कार्तिक मैसेरतिर हुन्छ होला। त्यो चाहिँ भूकम्प सम्बन्धी मात्रै हुनेछ कि या अन्य विषय पनि समेटिएको छ? भूकम्प कालभरि 10 महिनाभरि मनमा कस्तो भावना आयो, कसरी समय बित्यो, कसरी रात दिन बित्यो, त्यो खास गरी भूकम्पको र त्यस बेलाको मनोभावनाका कविता। भित्र आयो, सुत्दा पनि राम्ररी निन्द्रा नपर्ने अवश्य पनि। तपाईँ आजभोलि अखबारी लेखनमा कतिको सहभागी हुनुहुन्छ? मैले अखबारी लेखनमा एकदमै पुरै बन्द त भएको छैन, तर 80% मैले छोडेँ। यस्तो छोड्नुको कारण चाहिँ के हो? यसको चाहिँ के रहेछ भने त्यहाँ गम्भीर लेखन पनि गर्न नसकिने, अलिकति प्राज्ञिक बौद्धिक लेखन गर्न पनि नसकिने, अलि सामूहिक लेखन र अलिकति सर्वबोध्य सबैले बुझ्न सक्ने अलिक सरलतापट्टि र सीमित शब्द खटाएको हुन्छ। पहिला त कति 752 थियो, पछि 1300 हो, 1500 हो, 2000 यसरी खटाएको काम गर्दाखेरि र तात्कालिक महत्त्व मात्रैमा लेख्दाखेरि त्यो साहित्यलाई अलिक हानि भएको मैले बुझेँ। आफ्नो मनले लागेको कुरा लामो समयसम्म रहने कुरा
चाहिँ एउटा खुसीले लेख्ने कुरा नै ठुलो हो जस्तो लागेर मैले त्यो अखबार लेख्नुलाई हात जोड्दै गरेँ। करिब तपाईँले फुल्ली चाहिँ तपाईँले छोड्नु भएको छैन? फुल्ली छोडा छैन, अब कोही कोही त अब मागिरहन्छ अखबारले बेला बेला होइन हजुर, र त्यसबाट चाहिँ विमुख हुनु त भएन, फेरि अन्तर्वार्ता हुन्छ, अरू केही सामूहिक कुराहरू आउँछ हजुर। त्यस्तो अस्ति दुई हप्ता अगाडि आयो त्यस्तो चाहिँ त पुरै छोडेको हो त, रेगुलर किसिमको कोलम राइटरको रूपमा चाहिँ म आफूलाई स्थापित गर्न अब सक्दिनँ, चाहन्न पनि म, किनभने आफ्नो लेखनलाई ह्याम्पर गर्छ आफ्नो मेन ट्रेन्डको लेखन जुन हो, म खास गरी चाहिँ एउटा उपन्यास अधुरो छ भाइ, निलिमाको डायरी भन्ने अब चार वर्ष भयो त्यसलाई पुरा गर्न सकिनँ, त्यो म गर्छु हजुर, र मेरो चाहिँ खास मेरो भित्री हृदयले भन्ने चाहिँ निबन्ध लेखन हो, दिल खोलेर लेख्ने चाहिँ निबन्ध हो, ती निबन्धमा डुब्नु, त्यहाँ लेखौँ त्यहाँ लेखौँ त्यहाँ लेख्नु, त्यस्तै निबन्ध छाप्ने अखबारहरू भए हुन्छ, तर त्यस्तो किसिमको हामीले असीमित किसिमले लेखेको हाम्रो स्वेच्छाले लेखेको लामा छोटा हाम्रा खुसीका ती अखबारले छाप्दैनन् अवश्य, किनभने उनीहरूले चाहिँ कुनै एउटा सीमा तोकिदिएको हुन्छ, त्यो भित्र रहनु पर्छ, ठाउँको सीमा हुन्छ, शब्दको सीमा हुन्छ, त्यो अलिक बन्धनको लेखन छ हजुर, त्यसो त त्यो पनि एउटा लेखनको एउटा पाटो हो, तर त्यो अलिकति चाहिँ धेरै अलिक बाध्यात्मक हुन जान्छ, मैले छोडिदिएँ।